पूर्वमा बाढी पहिरोले धनजनको क्षति, पश्चिम तराईमा अत्यधिक गर्मीले अत्यायो। कान्तिपुर समाचारमा आज दूरसञ्चार प्राधिकरणले अर्बौं खर्च गरेर ल्याएको गुणस्तर नियमन गर्ने प्रविधिमाथि सेवा प्रदायकको प्रश्न। समाजवादी केन्द्र बनाउन छलफल जारी। आज अन्तर्राष्ट्रिय बुवा दिवस। राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हा 16 दिन बैठक रोकेर विदेश भ्रमणमा। अन्तर्राष्ट्रियमा अफ्रिकी मध्यस्थताप्रति रुसको असन्तुष्टि र खेलकुदमा मैत्रीपूर्ण खेलमा ब्राजिलले गिनीलाई 4-1 गोलले हरायो। नमस्कार, अब मुख्य समाचार। ताप्लेजुङ र पाँचथरमा बाढी र पहिरोमा परि 10 जना बेपत्ता, 6 घरमा क्षति। मेची राजमार्गका 2 मोटरेबल पुल बगायो। संहिताको 6 वर्षसम्म पनि प्रदेश सरकार सिंहदरबारकै भरमा। बजेटमा आन्तरिक स्रोतको हिस्सा 20% भन्दा कम। लुम्बिनीको बजेट प्रचारमुखी भएको विपक्षीको आरोप। महाकाली सिँचाइ आयोजना अझै अधुरै। थप 20 किलोमिटर मूल र 22 वटा शाखा नहर बनाउन बाँकी। समय लम्बिँदा लागत 12 अर्बबाट बढेर 35 अर्ब पुग्यो। युक्रेन युद्धमा अफ्रिकी नेताहरूले खोजेको मध्यस्थता गलत भएको रुसी राष्ट्रपति पुटिनको आरोप। कियेभको अवरोधका कारण वार्ता हुन नसकेको जिकिर। र आइसिसी 1 दिवसीय विश्वकप ग्लोबल छनौट आजदेखि जिम्बाब्वेमा। पहिलो दिन नेपालले घरेलु टोलीको सामना गर्दा वेस्ट इन्डिज र अमेरिका पनि आम्ने सामने। सरकारले दूरसञ्चारका सेवा प्रदायकको सेवाको गुणस्तर र सम्पूर्ण प्राविधिक विवरण समेत हेर्न मिल्ने गरी ल्याएको प्रविधि कानुन अभावकै कारण अलपत्र परेको छ। 3.25 अर्ब रुपैयाँको लागतमा नेपाल दूरसञ्चार प्राधिकरणले ल्याएको टेरामक्स प्रविधिलाई नेपाल टेलिकम र एनसेलले जडान गर्न नमान्दा 1 वर्षदेखि त्यत्तिकै थन्किएको छ। नियामकले अपरेटरको गुणस्तर जाँच्ने भनिरहँदा सेवा प्रदायक कम्पनीले कानुनी आधार खोजेका छन्। दूरसञ्चार सेवा प्रदायकको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको काठमाडौँको जम्मलस्थित कार्यालयको स्टोरमा राखिएका यी उपकरण टेरामक्सका हुन्। टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टमको छोटो रूप टेरामक्स हो। दूरसञ्चार सेवा दिने एनटिसी र एनसेल जस्ता कम्पनीका सेवाको गुणस्तर र नेटवर्कमा भएका फर्जी काम पत्ता लगाउन यो प्रविधि गत वर्ष नेपाल ल्याइएको हो। तर यो प्रविधि प्रयोग नै हुन नसक्दा प्राधिकरणको स्टोरमा थन्किएको छ। कल डाटा यो सबैको भोल्युम चाहिँ यसले चाहिँ मेजर गर्ने काम एउटा पहिलो काम त्यो हो। दोस्रो काम यसमा चाहिँ कुनै नेटवर्कमा फ्रड गरेछ भने त्यो फ्रड डिटेक्सन्स गर्ने काम गर्छन्। र तेस्रो भनेपछि चाहिँ भोइसको र डाटाको सर्भिसहरू जुन छ त्यो मेजर गर्ने काम चाहिँ यो टेरामक्स सिस्टम्सले गर्छ। प्राधिकरणका अनुसार नेपाल टेलिकम र एनसेल लगायतका सेवा प्रदायकको राजस्व 3 वर्षमा 35 अर्बले घटेको छ। राजस्व घट्नुको कारण नै पत्ता लाग्न नसकेकाले पनि यो प्रविधि जडान गर्नुपर्ने भनाइ प्राधिकरणको छ। सेवा प्रदायकका ग्राहक, कभरेज एरिया, टावर, लगानी बढे पनि राजस्व घट्नुलाई प्राधिकरणले शङ्कास्पद मानेको छ। त्यसैगरी नेपालमा विदेशबाट कल आउँदा बाइपास गर्ने गिरोह सक्रिय रहेको र प्रविधि नै नभएकाले पनि त्यसको पत्ता लाग्न नसकेको प्राधिकरणको ठम्याइ छ। सेवा प्रदायकले भने राज्यका निकायलाई हरेक कारोबार हेर्ने अधिकार भएकाले कुनै कमजोरी भए पत्ता लगाउन प्राधिकरणलाई चुनौती दिएका छन्। एनटिसी र एनसेलले आफ्ना कल डिटेलमा प्राधिकरणको पहुँच भएपछि ग्राहकको गोपनीयता भङ्ग हुने अवस्था आए को जिम्मेवार हुने भनेर प्रश्न पनि तेर्स्याएका छन्। टेलिकम सेक्टरको 35 अर्बभन्दा बढी रेभेन्यू घटेको छ। कहाँ गयो त? म्यानुअली पत्ता लाग्दैन सर। यो पत्ता लगाउने सिस्टम हो यो। यदि कसैले गलत नियत राखेर हुनसक्छ सेवा प्रदायक, हुनसक्छ भिआइपी कल बाइपास गर्ने, कसैले गलत नियत राखेर छ भने राज्यको रेभेन्यू एस्योर गर्ने हो। सेवा प्रदायकले मेरो कम आम्दानी 10 रुपियाँ हो भने 10 रुपियाँ मान्नुपर्ने, रेगुलेटरले कर कार्यालयले 10 रुपियाँ मान्नुपर्ने, 8 रुपियाँ हो भने 8 रुपियाँ मान्नुपर्ने, आम्दानी 20 रुपियाँ नै हुनसक्छ नि। रेभेन्यू घट्नुमा त्यसैले नै घटाएको छ भनेर त अहिले भन्न सकिँदैन। तर रेभेन्यूको चुआउट सम्बन्धमा जसरी उहाँहरू चिन्तित हुनुहुन्छ त्योभन्दा बढी चिन्तित हामी पनि छौँ। डेटा दिँदाखेरि भोलि केही अप्ठ्यारो पर्छ कि पर्दैन, कानुनी हिसाबले हामीलाई अप्ठ्यारो, सेवा प्रदायकको हिसाबले सेवाग्राहीको इन्फर्मेसन दिँदाखेरि केही अप्ठ्यारो पर्छ कि पर्दैन, भोलिका दिनमा अप्ठ्यारो नपरोस् भन्ने हो। एनसेलको 3 वटा डाटा सेन्टरमा प्राधिकरणले पठाएको हार्डवेयर पनि जडान नगरी राखिएको छ। टेरामक्स जडान गर्न 3.25 अर्बको ठेक्का लेबनानको भ्यानराइज सोलुसन नामक कम्पनीले पाएको छ। अहिलेसम्म यसको सामान खरिद बापत 60 करोड रुपैयाँ खर्च भइसकेको छ। 2074 सालदेखि सुरु भएको टेरामक्स खरिद प्रक्रिया पटक पटक विवादमा तानिँदै आएको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ जितेन्द्र झा, काठमाडौँ। जेठ 26 गतेदेखि स्थगित राष्ट्रिय सभाको बैठक असार 10 गते तय भएको छ। बजेटमाथिको छलफल सकिए लगतै 16 दिनसम्म बैठक रोकेर सभाका अध्यक्ष गणेश तिमल सिन्हा विदेश गएका छन्। सरकारले बिजनेस नदिए पनि सक्रियता देखाउन सक्ने क्षमता बोकेको बौद्धिक थलो राष्ट्रिय सभा आफै किन संविधानले दिएको अधिकार प्रयोग गरेर सृजनशील हुन सक्दैन? संविधानले संघीय संसदका दुवै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभाका काम कारबाहीलाई बराबर प्राथमिकतामा राखेको छ। आर्थिक बाहेकका जुनसुकै विधेयक र संसदीय प्रस्ताव दुवै सदनमा दर्ता हुन सक्ने व्यवस्था छ। स्थायी सदनका रूपमा समेत लिइने राष्ट्रिय सभा भने सरकार र राजनीतिक दलहरूको कम प्राथमिकतामा पर्ने गरेको छ। सरकारको कम प्राथमिकतामा राखेकै कारण राष्ट्रिय सभा समय समयमा कामविहीन हुने गरेको छ। बजेटमाथिको छलफल सकिएपछि अहिले राष्ट्रिय सभाले बिजनेस नै नपाउँदा 16 दिनलाई बैठक नै स्थगित गर्नु परेको छ। सरकारले त बिजनेस दिएन नै आफ्नो बिजनेस आफै तय गर्न सक्ने अधिकार पनि यो सदनले प्रयोग गर्न सकेको छैन। राष्ट्रिय सभाका हरेक सदस्यलाई गैर सरकारी विधेयक दर्ता गर्न सक्ने अधिकार पनि छ, तर पछिल्लो समय कुनै पनि सदस्यले यस्तो विधेयक दर्ता गरेका छैनन्। हिजो चुनाव हारेका हैन, चुनाव हारेका, चाहे त्यो पालिकामा हारेका हुन्, चाहे प्रदेशमा हारेका हुन्, चाहे प्रतिनिधिसभामा हारेका हुन्, तिनीहरूलाई थुपार्ने थलो पनि होइन, एउटा कुरा थियो होइन। दोस्रो, मैले अघि भने प्रदेश स्थानीय दललाई राम्रोसँग बुझेका जानेका आफ्नो जुन हामी समुदाय कुरा गर्छौँ नि, वर्ग समुदाय भूगोल कुरा, त्यसलाई पनि राम्रोसँग बुझेको त्यो चाहियो र समाजमा केही न केही राम्रो प्रेजेन्स भएको पनि चाहियो कि। 14औं अधिवेशनसम्म आइपुग्दा राष्ट्रिय सभाले 53वटा विधेयक पारित गरेको छ भने जरुरी सार्वजनिक महत्त्वका 6वटा प्रस्ताव, 5वटा ध्यानाकर्षण र 6वटा संकल्प प्रस्ताव पारित गरिसकेको छ। तर चालु अधिवेशनमा न सरकारले कुनै विधेयक राष्ट्रिय सभामा दर्ता गरेको छ, न सभाका सदस्यहरूले नै कुनै प्रस्ताव दर्ता गरेका छन्। मूल्य वृद्धि सहित 5 विषयमा जवाफ दिन सदनले गरेको रुलिङलाई समेत सरकारले अटेर गरेको छ। कतिसम्म भने गृहमन्त्री जवाफ दिन उपस्थित नभएकै कारण 2076 सालमै दर्ता भएको अध्यागमन विधेयक 4 वर्षदेखि अड्किएर बसेको छ। सदन सञ्चालन गर्नेका लागि समेत मन्त्रीको खोजी गर्नुपर्ने अवस्था छ। अध्यागमन विधेयक बाँकी छ सभामा, विधान व्यवस्थापन समितिले दफावार छलफल गरेर सभामा पेश गरेको पनि 79 असार 5 गते हो प्रतिवेदन पेश गरेको। त्यसलाई हामीले अथवा सभाले 2-4 पटक नै पहल गऱ्यौँ। कार्यव्यवस्था परामर्श समितिमा पटक पटक छलफल गरौँ, यसलाई पारित गरौँ भनेर सम्बन्धित मन्त्रीले चाहिँ यसलाई टाइम दिन नसक्नु भएको कारणबाट यो अहिले पारित हुन सकेको छैन। एउटा त्यो विषय त्यसरी रोकिएको छ। सभामा अरू यो बाहेक कुनै विषय नै छैन, एजेन्डै छैन, कार्यसूचीमा बस्ने विषय नै छैन। राष्ट्रिय सभालाई विज्ञ वा प्रबुद्ध व्यक्तिको सदन मानिन्छ, तर सरकारको कम प्राथमिकता र सभाका सदस्यहरूकै कम सक्रियताका कारण राष्ट्रिय सभाले अपेक्षित भूमिका निर्वाह गर्न र सृजनशीलता प्रस्तुत गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ। स्थानीय स्रोत साधन परिचालन मार्फत आर्थिक विकास गर्ने र हरेक कुरामा केन्द्रमै भर पर्ने अवस्था अन्त्य हुने जस्ता परिकल्पनाका साथ मुलुकमा संहिता लागू भएको थियो। तर यो 6 वर्षको बीचमा प्रदेशहरू न त स्रोत साधन सम्पन्न देखिए न सिंहदरबारको भर पर्ने अवस्था अन्त्य नै भयो। 7वटै प्रदेशले ल्याएको बजेट हेर्दा आन्तरिक स्रोतको हिस्सा जम्मा 19% मात्रै देखिएको छ। पछिल्लो 6 वर्षको तथ्याङ्कलाई हेर्दा प्रदेश र स्थानीय तहले स्थानीय स्रोत साधनको प्रयोग गरेर राजस्वको स्रोत बढाउन नसकेको पाइएको छ। फलस्वरूप संघीयता कार्यान्वयनको 6 वर्ष बितिसक्दा पनि प्रदेशले संघीय सरकारले वित्तीय हस्तान्तरण मार्फत दिएको रकमकै भरमा आफ्नो बजेट निर्माण गरिरहेका छन्। जुन किसिमको क्षमता विस्तार अनि आन्तरिक रूपमा प्रदेशहरूले आफ्नो संविधानले दिएको अधिकार अनुरूप राजस्व परिचालन र माथिको सङ्घको प्रतिको निर्भरता अलिकति कम गरेर जानुपर्नेपट्टि जुन किसिमको
ध्यान पनि दिन सकेका छन् र मलाई लाग्छ सङ्घले उनीहरूको क्षमता विस्तार गरेर त्यो दिशामा अगाडि बढाउनको निम्ति ठोस पहल पनि गरेको छन्। आन्तरिक राजस्वबाट जम्मा 4-5 अरब जति उठाउने भनेको छ। 36 अरब मध्ये अरू विभिन्न राजस्व बाँडफाँड लगायतका कुराहरू छन्। हुँदा वैदेशिक अनुदानका कुराहरू पनि भनेका छन्। त्यसले गर्दाखेरि प्रदेश आफै स्ट्रङ भएर बजेट ल्याउन सक्दाखेरि चाहिँ राम्रो हुन्थ्यो। अहिलेको सन्दर्भमा त के छ भने सङ्घले दिएको अनुदानबाट बजेट बनाउनु पर्ने अवस्था छ। आगामी आर्थिक वर्षका लागि 7वटा प्रदेशले कुल 2 खर्ब 79 अर्बको बजेट ल्याएका छन्, जसमा 1 खर्ब 76 अर्ब रुपियाँ सङ्घीय सरकारबाट विभिन्न शीर्षकमा हस्तान्तरण भएको अनुदान छ भने 7वटै प्रदेशको आन्तरिक स्रोत जम्मा 53 अर्ब 9 करोड रुपियाँ मात्रै छ। त्यसमा पनि बागमती प्रदेशको हिस्सा झन्डै 60% छ। बागमती प्रदेशले सबैभन्दा बढी 30 अर्ब 45 करोड आन्तरिक राजस्व उठाउने लक्ष्य लिएकोमा कर्णाली प्रदेशको लक्ष्य जम्मा 83 करोड मात्रै छ। प्रदेशले एकातिर आफ्नो राजस्वका क्षेत्र पहिचान गर्न सकेका छैनन् भने स्थानीय तहसँग हुने राजस्व बाँडफाँड विवादले आन्तरिक स्रोत जुटाउन समस्या भइरहेको छ। जहाँ जहाँ सम्भावना छ त्यो सबै ठाउँमा धेरैजसो त सङ्घले नै उठाउने भन्ने कुरोहरू छ। त्यसको अतिरिक्त सङ्घ र प्रदेशले प्रदेश र स्थानीय तहले कति भनेर संविधानले नै तोकिदिएको अवस्थाहरू छ हैन। त्यसो भएको हुनाले त्यो हिसाब किताबबाट जाँदाखेरि स्थानीय तहको र प्रदेशको कर प्रशासनमा दक्षता नआइसकेको हो कि भन्ने पनि छ। यतिका 500 वर्षसम्म भइसकेपछि पनि के हो भने आफैमा राजस्व रेभेन्यू कलेक्सन गर्ने स्रोत जुटाइसक्नु पर्ने अवस्था थियो। त्यो एकदमै नाजुक अवस्थामा थियो। गत वर्षकै बजेट सुन्दा पनि झन्डै 97% जति सेन्ट्रलमै डिपेन्ड हुनुपर्ने अवस्था थियो। अहिलेको पनि यसो हेर्दाखेरि झन्डै 1 अर्ब 50 करोडको हाराहारीमा चाहिँ उहाँको जो राजस्व रेभेन्यू कलेक्सन गर्ने भन्ने कुरा आछ। यो भनेको अहिलेको बजेटको उहाँहरूको झन्डै 5% को हाराहारीमा पनि आउँछ। यसले गर्दाखेरि प्रदेश सरकार आफैमा पनि यो सेल्फ डिपेन्डेन्ट हुन सक्ने भविष्यमा पनि यो एउटा खतराको अवस्था छ। प्रदेश सरकारको बजेटमा आन्तरिक स्रोतको हिस्सा जम्मा 19% मात्रै छ। यसबाहेक चालु आर्थिक वर्षको बचत, आन्तरिक ऋण तथा वैदेशिक अनुदानलाई समेत प्रदेशले बजेटको स्रोत मानेका छन्। आन्तरिक स्रोत साधनको पहिचान र उपयोग सबल नबनाएसम्म प्रदेशहरूको संघीयतामाथिको निर्भरता अन्त्य नहुने स्पष्ट छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा बिजनेस ब्युरो, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, प्रदेश सरकारले ल्याएको बजेट तपाईँलाई कस्तो लाग्यो? जनताको आवाज। अघिल्लो सरकारले ल्याएका बहुवर्षीय कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिएको छ। जसरी बजेट ल्याएको छ हैन, त्यसको स्रोत चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ राम्रोसँग देखिएको छैन। यो बजेट कार्यान्वयन पक्षमा राम्रो गयो भने अत्यन्त उत्कृष्ट छ। शिक्षा, स्वास्थ्य, यो पूर्वाधार, कृषि, सडक को चाहिँ कार्यान्वयन हुनलाई अब हेर्नुपर्छ। महत्त्वपूर्ण आधार भनेको यहाँको कृषि, पर्यटन र युवाहरूको रोजगारीको क्षेत्र हो। यो छुटेको छ। विगतका दिनहरूलाई यसले निरन्तरता दिएको छ। लुम्बिनी सरकारको बजेट पहिलाभन्दा घटेको देखिन्छ। असाध्यै राम्रो छ। रोजगारीको व्यवस्थापन गरोस्। हामी कृषि प्रधान देश भनेर भन्छौँ, तर आज कृषिमा पनि खासै बजेट परेको मैले देखिरहेको छैन। पहिलाको तुलनामा एकदमै कम र एकदम फितलो लागेको छ। आसेपासे आफ्ना नातागोतालाई यदि यो बजेट यसरी नै बाँडफाँड गरियो अथवा दिने काम गरियो भनेपछि यो बजेटको कुनै पनि औचित्य देखिँदैन। यहाँ त अब त्यस्तो केही विकासका निम्ति केही भएको देखिँदैन। खास गरिकन कृषि प्रगतिको जस्तो बजेट देखिएन। पहुँचको आधारमा मात्र होइन चाहिँ वितरण गरिएको, अनि संहिताको मर्मलाई नबुझ्नु भयो कि। बजेटमा केही असमानताहरू छन्, केही असन्तुलन छन्। प्रादेशिक अस्पताल हाम्रो बेलोरीमै हुने भयो भन्ने विषयमा हामी असाध्यै खुसी छौँ। उद्यमशीलता, सिप, रोजगारी र पर्यटनलाई प्राथमिकता दिँदै लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेको छ। बजेट गत आर्थिक वर्षको भन्दा 2 अर्ब 16 करोड रुपैयाँ कम छ। बजेटमा केही नयाँपन छ, तर प्रचारमुखी र वितरणमुखी भएको टिप्पणी छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 40 अर्ब 47 करोड रुपियाँको बजेट ल्याएको छ। शिक्षा र उद्यमशीलता मार्फत 2 वर्षमा 2 लाख जनालाई रोजगारी दिने भन्दै त्यसमध्ये सबैभन्दा धेरै 1 अर्ब रकम मुख्यमन्त्री आर्थिक विकास कार्यक्रममा छुट्याइएको छ। यसबाहेक 460 युवालाई 24 महिने औद्योगिक प्रशिक्षण, द्वन्द्व पीडितलाई उद्यमशीलता, पूर्व जनमुक्ति सेनालाई लघु उद्यम लगायतमा उल्लेख्य बजेट छुट्याइएको छ। 80,000 हेक्टर वनमा वन व्यवस्थापन गरी 8 लाख जनालाई रोजगारी दिने लगायतका महत्त्वाकांक्षी कार्यक्रम बजेटमा उल्लेख छन्। सेप, प्रविधि र पुँजीको विकास गर्दै
रोजगारी सिर्जना गर्न भन्दै बजेटको करिब 25% अंश छुट्याइएको छ। हामी जुन स्थानीय उत्पादनका कुरा गर्दैछौँ, त्यसलाई बजारीकरणको कुरा गर्दैछौँ, ब्रान्डिङका कुरा गर्दैछौँ, स्थिरताका कुरा गर्दैछौँ, त्यसैका माध्यमले 2 लाख युवाहरूलाई जुन हामीले रोजगारी दिने कुरा गऱ्यौँ त्यो विशेषता हो। प्रदेशको राजस्व सङ्कलन चाहिँ 6-7 अर्बमै सीमित छ। अर्कोतर्फ चाहिँ ठुला कार्यक्रमहरू, विशाल कार्यक्रमहरू र धेरै छरिएका कार्यक्रमहरू ल्याउँदाखेरि चाहिँ त्यो स्रोत र कार्यक्रम बीचको तालमेल मिल्दैन। आगामी दशकलाई लुम्बिनी भ्रमण दशकका रूपमा मनाउने, मुख्य सहरलाई प्लास्टिक मुक्त बनाउने उल्लेख छ। कृषितर्फ हरेक जिल्लामा फरक उत्पादन र पकेट क्षेत्र बनाएर व्यवसायीकरण गरी युवा रोजगारी र उत्पादन बढाउने उल्लेख छ। सबभन्दा पहिला कृषिलाई महत्त्वपूर्ण हिसाबले माथि उठाउनु पर्थ्यो र त्यससित जोडिएका तमाम कामहरूलाई सँगै लिएर जानु पर्थ्यो। त्यो काम भएन र अरू क्षेत्रमा पनि बजेट अत्यन्त विगतमा भन्दा पनि छिरलेर एकदम टुङ्गो नलाग्ने गरी आएको छ। 40 वर्ष माथिका व्यक्तिलाई मधुमेह, रक्तचाप तथा किशोरीलाई निःशुल्क रक्त अल्पता परीक्षण गर्ने र मानसिक स्वास्थ्यका लागि निःशुल्क योगदान र परामर्शका कार्यक्रम थाल्ने बताइएको छ। लैङ्गिक तथा घरेलु हिंसा विरुद्ध अभियान, लैङ्गिक मैत्री कार्यकक्ष र हरेक कार्यालयमा स्तनपान कक्ष बनाउने उल्लेख छ। रोजगारीमूलक भनिएको छ, अब त्यसमा चाहिँ अलिक त बजेट कम भयो के, जसरी भनिएको छ त्यो अनुसार चाहिँ बजेट अलिक प्रभावकारी आउन सकेको छैन। पाङ्ग मैत्री, बाल मैत्री, महिला मैत्री, ज्येष्ठ नागरिक मैत्री बजेट आउनुपर्छ भनेका थियौँ। अब सम्भवतः त्यो आएको जस्तो लाग्छ, धेरै कुरा समेटेको जस्तो लागेको छ। अब हेरौँ, तर पनि अझै कार्यान्वयन गर्ने कुरामा धेरै गाह्रो छ। बजेटमा ठुला र नयाँ भौतिक पूर्वाधारका योजना छैनन्। सुशासन र मितव्ययिताका लागि 10 करोड बढी बजेट छुट्याएका आयोजनालाई छुट्टै अनुगमन संयन्त्र बनाउने एवं अत्यावश्यक बाहेक नयाँ सवारी र फर्निचर नकिन्ने र भवन नबनाउने भनिएको छ। कान्तिपुर समाचारका लागि बुटोलबाट अमृता अनमोलका साथ भुवन पाण्डे, राप्ती उपत्यका, दाङ। नेपालका राजनीतिक दलहरूले कहिले गठबन्धन त कहिले मोर्चाबन्दी गरेर आफ्नो उपस्थिति बलियो बनाउने प्रयास जारी राखेका छन्। सत्ता गठबन्धन हुँदाहुँदै त्यही भित्रका दलहरू अहिले छुट्टै समाजवादी मोर्चा गठनको गृह कार्यमा लागेका छन्। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रदेखि एमालेबाट बाहिरिएर कम्युनिस्ट एकता अभियान सञ्चालन गर्दै आएका वामदेव गौतमसम्मले एउटै मोर्चामा बस्ने गरी समाजवादी केन्द्रको अवधारणा अघि सारेका छन्। समाजवादी मोर्चामा सकेसम्म धेरै घटकलाई सहभागी गराउने र आफ्नो शक्ति मजबुत बनाउने प्रयासमा यी दल लागेका छन्। प्रतिनिधि सभाको गत निर्वाचनमा आफ्नो पार्टी नेकपा माओवादी केन्द्रले 32 सिट मात्रै ल्याए पनि सरकारको नेतृत्व गर्ने अवसर पाएका पुष्पकमल दाहाल कुनै पनि हालतमा शक्ति कमजोर हुन नदिने रणनीतिमा छन्। उनी मात्रै होइन, एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीसँगै जनता समाजवादीको चाहना मिलेको छ। त्यसबाहेक माओवादीबाट अलगिएर नेपाल कम्युनिस्ट पार्टी बनाएका नेत्रविक्रम चन्द समाजवादी मोर्चामा जाने निश्चित भइसकेको छ। उता बाबुराम भट्टराई र वामदेव गौतमसम्मलाई यो मोर्चामा सहभागी गराउने प्रयास भइरहेको छ। अहिले मोर्चाबन्दीमा रहेका दलहरूबीच केन्द्रमा कस्तो आकार बनाउने, यसको संरचना वडा तहसम्मै पुर्याउन के गर्ने र मोर्चाको नेतृत्व कसरी चयन गर्ने भन्नेमा बहस गरिरहेका छन्। यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको राज्यको अग्रगामी पुनर्संरचना भनेर जसले चाहिँ यो पछिल्लो परिवर्तनलाई आत्मसात गरेका छन् उनीहरूको बिचमा समाजवादी मोर्चाको प्रसङ्ग हामी चलाएका छौँ, कुराकानी भएको छ, कार्यदल बनेको छ, अन्तिम चरणमा हामी पुगेका छौँ। मोर्चाभित्रकाहरूलाई विरोध गर्ने भन्दा मित्रवत सम्बन्ध राख्ने गरी, सहयोग गर्ने गरी अगाडि बढ्नुपर्छ र त्यो आलो पालोको प्रणाली कति समय, कति महिना, कति वर्षको राखिन्छ त्यो एउटा निर्णय गरेको बमोजिम हुन्छ र यसको संरचना तल स्थानीय तहसम्म पनि जान सक्छ, आवश्यकता अनुसार तलसम्म लान सक्ने भन्ने व्यवस्था गर्न लागि छ। समाजवादी मोर्चा बनाउन कसिएका दलहरूले संसदमा मात्र नभएर जनस्तरमा पनि बलियो उपस्थिति देखाउन चाहेका छन्। तर उनीहरूले चाहे जस्तो समाजवादी मोर्चा गठन र त्यसलाई टिकाइराख्नलाई आधार भने नदेखिएको विश्लेषकको बुझाइ छ। समाजवादी केन्द्र यदि गठन भयो भने एउटा तेस्रो ठुलो राष्ट्रिय राजनीतिक शक्तिको रूपमा चाहिँ अगाडि आउँछ र उसले चाहिँ पोलिटिकल बार्गेनिङ गर्नलाई तिनीहरूलाई चाहिँ सजिलो हुन्छ। तर
भोलि गएर त त्यो केन्द्र नै या एक ठाउँमा रहने सम्भावना पनि कम छ, किनकि त्यसमा पनि रङ्गीचङ्गी विचारधारा भएका पार्टीहरू एक ठाउँमा आउँदैछन्। दोस्रो कुरा उहाँहरूको पोलिसी के हुने, त्यो पोलिसीमा पनि एकरूपता देखिँदैन होला। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा नेपालको पोलिटिकल पार्टीहरूको ठुलो समस्या भनेको व्यक्ति व्यवस्थापन हो। त्यसमा धेरै ठुल्ठुलो टाउको छन्, त्यो सबै टाउकोलाई कसरी व्यवस्थापन गर्छन् त त्यो समस्या हो। राजनीतिलाई निश्चित स्वार्थमा प्रयोग गर्ने परिपाटीका कारण गत निर्वाचन देखिने दलहरूप्रति जनताको वितृष्णा बढ्दै गएको देखिन्छ। त्यसैले पनि पछिल्लो समय चर्चामा रहेको समाजवादी मोर्चालाई पनि गठन हुनु पूर्व नै आशंका गर्न थालिएको हो। अब जनमत हाम्रो प्रश्न छ, सत्ता गठबन्धनमै रहेका केही दलले किन बेग्लै समाजवादी मोर्चा बनाउन लागेका होलान्? ए पार्टीको अस्तित्व झुकाउन, बी सत्ताको सौदाबाजी बढाउन र सी ठूला पार्टीलाई तर्साउन। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अविरल वर्षासँगै आएको बाढीले पाँचथर र ताप्लेजुङमा धनजनको व्यापक क्षति भएको छ। बाढीले बगाउँदा दुवै जिल्लामा गरी 10 जना बेपत्ता भएको प्रहरीले बताएको छ। ठाउँ ठाउँका पुल बगेका छन्। हेवा खोलामा आएको बाढीमा हिलिहाङ 7 का दिलकुमार तामाङ र फिदिम 10 का सञ्जोग लोवा सहित 6 जना बेपत्ता भएका छन्। बाढीले फिदिम 4, हेवा खोलामा गिटी कुटेर गुजारा चलाउँदै आएका 1, फालेलुङ 3 मा 1 र फिदिम माझीटारमा 2 गरी 6 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी प्रमुख हरि खतिवडाले बताए। बाढीले मेची राजमार्ग अन्तर्गत पाँचथर र ताप्लेजुङ जाने होवा खोलाको पुल बगाएको छ। यस्तै बाढीले फालेलुङ गाउँपालिकाको लुमाङदिङ र घुमाउनेमा 2वटा मोटरेबल र एउटा झोलुङ्गे पुल बगाएको छ। यस्तै याङबरक गाउँपालिका 3 र 2 मा ठूलो परिमाणमा घर बगाएको भए पनि क्षतिको विवरण यकिन हुन बाँकी रहेको प्रहरीले जनाएको छ। यसै बारेमा थप जानकारी दिन यतिखेर हामीसँग पाँचथरबाट हाम्रा संवाददाता लक्ष्मी गौतम प्रत्यक्ष सम्पर्कमा छन्। लक्ष्मी, जिल्लामा बाढी पहिरोले के कति क्षति पुगेको छ? हजुर रुबिनाजी, अवश्य पनि यहाँले पृष्ठभूमिमा भने जस्तै पाँचथर जिल्लाका विशेष गरी फिदिम नगरपालिका, याङवरक गाउँपालिका र फालेलुङ गाउँपालिकामा ठुलो मात्रामा क्षति भएको हामीले पाएका छौँ। मेची राजमार्गमा पर्ने हेवा खोलाको पुल जुन चाहिँ पाँचथरबाट ताप्लेजुङतर्फ जानको लागि प्रयोग हुँदै आएको पुल, जुन पुलको अवशेष नै छैन, पूर्ण रूपमा त्यो पुल चाहिँ बगेको छ। त्यसै गरी फालेलुङ गाउँपालिका वडा नम्बर 3 मा रहेको लुमाङदिनमा एउटा मोटरेबल पुल बगाएको छ भने थुप्रै घरहरू बगेको खबर हामीले पाएका छौँ। त्यसै गरी फिदिम नगरपालिका वडा नम्बर 4 मा रहेको हेवा खोलाले बगाउँदा 3 जना बेपत्ता भएका छन्, जसमध्ये चाहिँ माझीटारमा बोतल हाउस भनेर एउटा सानो होटल व्यवसाय सञ्चालन गरेर आउनुभएका 2 जना व्यक्तिहरू चाहिँ घरसहित बगेको हामीले पाएका छौँ। त्यसै गरी हेवा खोलाले नै बगाउँदा 1 जना मजबुरी गरेर चाहिँ गुजारा चलाउँदै आएका 1 जना व्यक्तित्व जुन फिदिम नगरपालिका वडा नम्बर 3 घर भई फिदिम नगरपालिका वडा नम्बर 4 मा बसोबास गर्नुहुन्थ्यो, उहाँलाई पनि बगाएको छ। यस्तै फिदिम नगरपालिका वडा नम्बर 10 का सञ्जोग बेघा र हिलिहाङ 7 का दिलकुमार तामाङ, जो चाहिँ हेवा खोला जलविद्युत आयोजनामा कार्यरत हुनुहुन्थ्यो, जुन इन्टेकमा काम गर्ने, हेरालुको रूपमा काम गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू पनि राति 12 बजेदेखि सम्पर्कविहीन भएको हामीले पाएका छौँ। म केही बेर अगाडि मात्रै बाढीले क्षतिग्रस्त हेवा खोला पुलमा पुगेर फर्किएको छु र त्यो क्षेत्रमा थुप्रै घरहरू डुबानमा परेका छन्। थुप्रै पार्किङ गरेर राखेको स्काभेटर, ट्र्याक्टर, त्यसै गरी थुप्रै स्थानीयका घरहरू पनि बगेको हामीले देख्न सक्छौँ र गाई, भैँसी, गोरु जस्ता पशुधनमा पनि क्षति पुगेको छ। खोलाले बगाएको छ, बाढीले बगाएको छ र बाढी करिब मध्यरातदेखि सुरुवात भएको वर्षासँगै आएको बाढीले चाहिँ यो हेवा खोला करिडोरमा लगाइएको धान बालीमा पनि ठुलो मात्रामा क्षति पुगेको
हामीले देख्यौँ र त्यस क्षेत्रमा अहिले थुप्रै स्थानीयहरू खोला किनार गढतिर र आसपासमा भेला भएर बगेको खेत बगेका घरहरू र बगेका व्यक्तिहरूको बारेमा चिन्ता गरिराखेको हामीले पाएका छौँ र बिहानै त्यस घटनास्थलतर्फ पाँचथरका प्रमुख जिल्ला अधिकारी अनि प्रहरी प्रमुखहरू सुरक्षा निकायका प्रमुखहरू यस्तै जनप्रतिनिधिहरूको टोली पनि हामीले त्यहाँ भेटेका थियौँ र स्थानीयले चाहिँ 2025 सालमा यो खालको बाढी त्यो क्षेत्रमा आएको थियो र 2025 सालपछि पहिलो पटक यतिको ठुलो बाढी आयो र यतिको ठुलो धनजनको क्षति पुर्यायो भनेर भनेका छन्। अहिलेसम्म 10 जना मानिसहरू बेपत्ता भएको भनिएको छ। यद्यपि यो सङ्ख्या बढ्न सक्ने प्रहरीले हामीलाई सङ्केत गरेको छ। लक्ष्मी, तपाईँले यो जानकारी गराइरहँदा त्यहाँ उद्धार र राहत तथा सावधानीका लागि के कस्ता उपायहरू अपनाइएको छ? उद्धारका लागि प्रहरी रातिदेखि नै खोलामा छ, बाढीग्रस्त क्षेत्रमा छ। यद्यपि बाढीको बहाव अहिले पनि घटेको छैन, पानीको बहाव खोलामा नघटेको कारण अनि त्यसमा पनि धमिलो मैलो पानी चाहिँ ढुङ्गा मुढासँगै बगाउँदै आइराखेको अवस्थामा उद्धार गर्ने खोज तलास गर्ने सम्भावना तत्काल त्यहाँ देखिँदैन र राहतको लागि भने बाढीमा प्रभावित परेका परिवारहरू जुन चाहिँ घर बगेको छ, मानवीय क्षति भएको छैन, उहाँहरूलाई चाहिँ तत्काल उद्धार गरेर प्रारम्भिक राहतको लागि सम्बन्धित स्थानीय तह फिलिम नगरपालिका, हिलिहाङ गाउँपालिका, यस्तै फालेलुङ गाउँपालिका जस्ता स्थानीय तह र प्रहरीले समन्वय गरिराखेको छ। तर एउटा चाहिँ विडम्बना के छ भने जुन मेची राजमार्गको हेमा खोला पुल बग्यो, त्यसै गरी माझीटारमा रहेको बेली ब्रिज बग्यो, अब पाँचथरका याङवरक, फालेलुङ र हिलिहाङ गाउँपालिका त्यसै गरी ताप्लेजुङ सदरमुकाम अथवा ताप्लेजुङ जिल्लालाई जोड्नको लागि कनेक्टिभिटी नै समाप्त भएको छ र यी जिल्लाहरूको सम्पर्क टुटेको छ। अब तत्काल यी ठुल्ठुला पुलहरू, ठुल्ठुला राजमार्गमा लगाइएका पुलहरू भएको कारण यस क्षेत्रमा वैकल्पिक व्यवस्था गर्नको लागि कति सम्भव हुन्छ। अब तत्काल चाहिँ हवाई यातायातको स्थापित नगरेसम्म तत्काललाई चाहिँ त्यो क्षेत्रमा आवागमन चाहिँ पूर्ण रूपमा ठप्प हुने हामीले अनुमान गर्न सक्छौँ। किनभने हेमा खोला भनेको यस क्षेत्रको ठुलो खोला हो, त्यो सँगै गएर मिसिने माझीटारमा गएर तमोर खोलामा मिसिन्छ। ती दुवै स्थानका वैकल्पिक रूप राजमार्गको रूपमा प्रयोग गर्न सकिने दुईवटै सडकका पुलहरू बगिसकेपछि अब ती क्षेत्रहरू सम्पर्कबाट विच्छेद भएका छन्। रुबिनाजी, हस्, जानकारीका लागि धन्यवाद। यिनी थिए हाम्रा संवाददाता लक्ष्मी गौतम पाँचथरबाट। अविरल वर्षासँगै आएको बाढीले पाँचथर र ताप्लेजुङमा ठुलो धनजनको क्षति भएको छ, यस विषयमा जानकारी गराउँदै। पूर्वी पहाडी जिल्लामा लगातारको वर्षाले बाढी पहिरो आइसक्दा तराई मधेसमा भने अत्यधिक गर्मीले अत्याएको छ। खास गरी पश्चिम तराई क्षेत्रमा पानी नपर्दा तापक्रम बढेको छ। लुम्बिनी सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा तातो हावाले घर बाहिर निस्कनै मुस्किल भइरहेको छ। समाचार अझै बाँकी छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले दिएको आदेश विरुद्ध अभियुक्तहरू उच्च अदालतमा पुनरावेदनमा जाने तयारी गरेका छन्। पक्राउ परेका 18 मध्ये 16 जनालाई शुक्रबार जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अभियुक्तहरूले आदेशचित्त नबुझेको भन्दै पुनरावेदनमा जाने तयारी गरेका हुन्। अभियुक्त बालकृष्ण खाड्का कानुन व्यवसायी खम्बबहादुर खातीले आवश्यक परामर्शपछि उच्च अदालत पाटनमा पुनरावेदन गरिने बताए। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री खाँड, सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल सहित 16 अभियुक्तलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको हो। अभियुक्तहरू लक्ष्मी महर्जन र टङ्क कुमार गुरुङ भने धरोटीमा रिहा भएका छन्। अभियुक्त विरुद्ध ठगी, संगठित अपराध, सरकारी कागजको किर्ते र राज्य विरुद्धको आरोप लगाइएको छ। जिल्ला अदालतले आदेश अनुसार न्यायिक हिरासतमा पुगेका र धरोटीमा छुटेकाहरू आदेशचित्त नबुझे उच्च अदालतमा पुनरावेदन जान सक्ने कानुन व्यवसायी बताउँछन्। भनेर उच्च अदालत जान पाउनुहुन्छ। उच्च अदालतले मिसिल झिकाएर उहाँहरूलाई थुन्नामा राख्नुपर्ने आदेश मिल्यो कि मिलेन, मिल्यो भने सदर गरिदिन्छ, मिलेन भने किन मिलेन भनेर बदर गरिदिन्छ। त्यसपछि उच्च अदालतको आदेशमा पनि उहाँहरूलाई चित्त बुझेन भने
यो 10 वर्षभन्दा बढी कैद हुने मुद्दा भएको कारणले उहाँहरू सर्वोच्च पनि जान पाउनुहुन्छ। यसैबीच नक्कली शरणार्थी प्रकरणमा फरार 12 जनालाई पक्राउ पूर्जी जारी गरी नियमअनुसार गर्न जिल्ला अदालतले आदेश दिएसँगै प्रहरीले खोजी तीव्र पारेको छ। सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीले आफ्ना माग पूरा गराउन विद्यालय बन्दको घोषणा गरेपछि काठमाडौँ महानगरले त्यसो गरिए फौजदारी मुद्दा चलाउने सम्मको कारबाही गरिने चेतावनी दिएको छ। नेपाल विद्यालय कर्मचारी परिषदले सरकारले तोकेअनुसार न्यूनतम पारिश्रमिक पाउनुपर्ने माग गर्दै आइतबारदेखि सामुदायिक विद्यालय अनिश्चितकालीन बन्दको घोषणा गरेका थिए। तर महानगर प्रमुख बालेन्द्र शाहले उक्त कार्य विद्यालय शान्ति क्षेत्र घोषणाको अवधारणा विपरीत हुने स्मरण गराउँदै नियमित कक्षा सञ्चालन गर्न निर्देशन दिएका छन्। प्रमुख शाहले सामाजिक सञ्जाल मार्फत नियमित कक्षा सञ्चालनमा बाधा पुर्याउने शिक्षक कर्मचारीलाई महानगरपालिका शिक्षा ऐन अनुसार पदबाट हटाइने चेतावनी समेत दिएका छन्। उनले विद्यालय व्यवस्थापन समिति नै विघटन गर्ने र कुनै संस्थाले बल प्रयोग गरी विद्यालय बन्द गराए नेपाल प्रहरीसँग समन्वय गरी फौजदारी मुद्दा समेत लगाइने बताएका छन्। यसैबीच आन्दोलनरत विद्यालयका कर्मचारीसँग वार्ता गर्न शिक्षा मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशकको संयोजकत्वमा 5 सदस्यीय वार्ता समिति गठन गरेको छ। वार्ता समितिले आन्दोलन स्थगित गरी वार्तामा आउन कर्मचारीहरूलाई आग्रह गरेको छ। हिउँले बाटो बन्द हुँदा 6 महिनादेखि प्राकृतिक नाकाबन्दी खेपिरहेको हुम्लाको लिमी क्षेत्रलाई सदरमुकाम सिमीकोटसँग जोड्ने न्यालु भन्ज्याङ अझै खुल्न सकेको छैन। गत पुसमा भएको हिमपातपछि बन्द भएको न्यालुमा रहेको हिउँ पहिरो पन्छाउने काम नसकिएकाले सिमीकोट लिमी सडक सञ्चालन हुन नसकेको हो। नाम्खा गाउँपालिका 6 को न्यालु लेकमा जमेको 6 फिटसम्मको हिउँ र माथिबाट आएको पहिरो पन्छाउन 13 दिनदेखि प्रयास भइरहे पनि अझै 10-12 दिन लाग्ने काममा संलग्न मजदुरले बताएका छन्। सिमीकोट लिमी सडक खण्डको सेलीमा तालसम्म यातायात सुरु भए पनि 5010 मिटर अग्लो न्यालु लेकमा जमेको हिउँ र पहिरोले लिमीका बासिन्दाको 6 महिनादेखि सडकसँगको सम्पर्क टुटेको हो। समाचार अझै बाँकी छन्। अर्थ र विकास 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री पीभी नरसिंह राव बीच भएको एकीकृत महाकाली सन्धिमा नेपालले 3 ठाउँबाट शारदा ब्यारेजको पानी सिंचाइका लागि पाउने उल्लेख छ। महाकाली सिंचाइ आयोजना पहिलो र दोस्रो चरण अन्तर्गत भीमदत्त, बेतकोट, बेलडाँकी र बेलौरीका केही भूभागमा सिंचाइ पुगिसकेको छ। कञ्चनपुर र कैलालीका थप भूभागमा सिंचाइ पुर्याउन महाकाली सिंचाइ तेस्रो चरणको योजना निर्माणाधीन छ। नेपाल र भारतबीच सन् 1996 मा भएको बहुचर्चित महाकाली सन्धि भएको 10 वर्षपछि नेपालले मूल नहर बनाउन सुरु गरेको भए पनि भारतीय क्षेत्रमा नहर नबन्दा अन्यल थियो। 27 वर्षपछि गत वर्ष भारतले पनि 1.2 किलोमिटर नहर निर्माण गरिसकेको छ। तर नेपालतर्फ नहर निर्माणमा ढिलाइ हुँदा नेपाली किसानले सिँचाइ सुविधा पाउन सकेका छैनन्। खेतीपातीको बेला पनि अगासको पानी आएपछि हुन्छ, त्यस्तै हुने हैन। यही नहरले के गरेको छ, पानी आयो छैन, नहर आए त अहिले भइसक्यो, खन्नी नै लागेको छ, पुरा बन्नेको छैन। हुनुमा त अब के हुँदैन, डुबान पनि यहाँ हुने अवस्था छ। बर्खामा छाटो फटाफट काम गरिदिए राम्रो हुन्थ्यो के। बजेट अभाव लगायतका समस्यासँग जुझ्दै 2075 सालसम्म आइपुग्दा नेपालतर्फ 12 किलोमिटर मूल नहर बन्यो। तेस्रो चरणको आयोजनालाई गति दिन सरकारले 3 वर्ष अघि राष्ट्रिय गौरवको आयोजना घोषणा गरेपछि बजेटसँगै निर्माणले पनि गति लियो। तर हरेक वर्ष बजेट भने घट्दै गएको छ। आगामी आर्थिक वर्षमा मूल नहर बनेको 28.8 किलोमिटरमा 22 वटा शाखा नहर बनाउने, ब्रह्मदेव क्षेत्रमा सिँचाइ सुविधा दिने, थप 20 किलोमिटर मूल नहर बनाउने लगायतका योजना छन्। सुरुवातमा 12 अर्ब रुपैयाँ लागत अनुमान गरिएको भए पनि निर्माणमा भएको ढिलाइले रकम बढ्दै 35 अर्बको गुरु योजना बनाइएको छ। हालसम्म 6 अर्ब भन्दा बढी खर्च भइसकेको छ। 87-88 सालमा चाहिँ यसलाई कम्प्लिट गर्ने भन्ने चाहिँ हाम्रो टार्गेट राखेका छौँ। यो मध्ये चाहिँ हाम्रो चाहिँ 82-83 सम्म चाहिँ फेज 1 र त्यो पछि 5 वर्ष चाहिँ फेज 2 भन्ने गरेका छौँ।
पहिलो भागमा कञ्चनपुरको ब्रह्मदेव र चाँदनी दोधरा क्षेत्रमा 6410 हेक्टरमा सिँचाइ पुर्याउने योजना छ। दोस्रो भागमा त्रिभुवन बस्ती क्षेत्रमा 19620 हेक्टर र तेस्रो भागमा कैलालीको मालाखेती क्षेत्रको 7490 हेक्टरमा सिँचाइ पुर्याउने योजना छ। कहीँ चाहिँ 80 मिटर चौडाइ छ, कहीँ चाहिँ 110 मिटर चौडाइ छ। अनि यो डिप कटिङ भन्नाले कहीँ 21 मिटर गहिरो खन्नुपर्ने छ, कहीँ चाहिँ 15 मिटर गहिरो, मिनिमम चाहिँ निकुञ्जभित्र चाहिँ 12 मिटर गहिरो खन्नुपर्ने छ क्यानलको नहरको बेड लेभल पुर्याउनलाई। अहिले थप 20 किलोमिटर मूल नहर निर्माणको प्रक्रिया अघि बढाई यसै आर्थिक वर्षभित्र ठेक्का लगाउने योजना छ। कान्तिपुर समाचारका लागि हरिशचन्द्र बाग, कञ्चनपुर। अब अन्तर्राष्ट्रिय समाचार। रुस युक्रेन युद्ध अन्त्यका लागि अफ्रिकी प्रतिनिधिमण्डलको 10 बुँदे शान्ति योजना प्रस्तावको मुख्य विषयमा रुसले विमति जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धमा अफ्रिकी नेताहरूले खोजेको मध्यस्थतामा विभिन्न कारणले गर्दा गलत बुझाइरहेको बताएका छन्, तर उनले अफ्रिकाको प्रतिनिधिमण्डलको सन्तुलित नीतिको प्रशंसा गरे। पुटिनले नयाँ वास्तविक धरातललाई मान्यता दिनुपर्ने शर्त राखेका छन्। रुस निरन्तर वार्तामा बस्न भने तयार भएको छ। यसअघि 7 सदस्यीय अफ्रिकी प्रतिनिधिमण्डलले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटेको थियो। भेटमा जेलेन्स्कीले मस्कोले आफ्नो सेना युक्रेनी भूभागबाट फिर्ता नलगेसम्म शान्ति वार्तामा नबस्ने बताएका थिए। पुटिनले भने रुसले युक्रेनी पक्षसित वार्तामा बस्न नचाहेको तर कियेभले अवरोध गरेको धारणा व्यक्त गरेका छन्। मस्कोले कुनै शान्ति बहालीको लागि गाभिएको भूभागलाई स्वीकार्नुपर्ने नयाँ यथार्थ हो भनेको छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी एक दिवसीय विश्वकप ग्लोबल छनौट आजबाट जिम्बाब्वेमा सुरु हुँदैछ। नेपालले आज नै घरेलु टोलीसँग प्रतिस्पर्धा गर्नेछ। समूह ए मा रहेका नेपाल र जिम्बाब्वे बीचको खेल हरारे स्पोर्ट्स क्लबमा नेपाली समयअनुसार पौने 1 बजे सुरु हुनेछ। टेस्ट मान्यता प्राप्त राष्ट्रसँग नेपालले ओडिआई खेल्न लागेको यो पहिलो पटक हो। नेपालले अहिलेसम्म खेलेका 51 ओडिआई सबै एसोसिएट राष्ट्र विरुद्ध हुन्। नेपाल र जिम्बाब्वे 50 ओभरको खेलमा यसअघि सन् 2018 मा आम्ने सामने भएका थिए, जसमा जिम्बाब्वे 116 रनले विजयी भएको थियो। नेपाल विश्व क्रिकेट लिग 2 को शीर्ष 3 मा रहँदै सिधै ग्लोबल छनौटमा स्थान बनाउन सफल भएको थियो। जिम्बाब्वे सुपर लिगबाट झरेको हो। छनौटको तयारी स्वरूप नेपालले दक्षिण अफ्रिकामा नेदरल्यान्ड्स र स्कटल्यान्डसँग 2 अभ्यास खेल खेलेको थियो। खराब ब्याटिङ गरेको नेपाल दुवैमा पराजित भयो। प्रतियोगिता पूर्वको अन्तिम वार्मअपमा भने नेपालले ओमानलाई 2 विकेटले पराजित गर्दा कुशल भुर्तेलले शतक प्रहार गरेका थिए। पहिलो वार्मअपमा नेपाल युएईसँग हार्यो। कप्तान रोहित पौडेलले यो प्रतियोगिताका लागि टिमले लामो समयदेखि मेहनत गरेको उल्लेख गरे। उनी यो प्रतियोगिताका सबभन्दा कान्छा कप्तान हुन्। आज नै हुने समूह ए को अर्को खेलमा वेस्ट इन्डिज र अमेरिका आम्ने सामने हुनेछन्। यो खेल पनि पौने 1 बजे नै सुरु हुनेछ। नेदरल्यान्ड्स पनि यसै समूहमा छ। समूह बी मा आयरल्यान्ड, ओमान, स्कटल्यान्ड, श्रीलङ्का र युएई छन्। दुवै समूहका शीर्ष 3 टिम सुपर 6 मा प्रवेश गर्नेछन्। त्यसबाट 2 टिमले आगामी अक्टोबरमा भारतमा हुने विश्वकपमा स्थान सुरक्षित गर्नेछन्। विश्वकप खेल्ने 8 टिम यसअघि नै छनौट भइसकेका छन्। पोर्चुगलले युरोकप छनौटमा आफ्नो अपराजित यात्रा कायमै राखेको छ। कप्तान क्रिस्टियानो रोनाल्डोले राष्ट्रिय टिमबाट 179औं क्याप जितेको खेलमा पोर्चुगलले बोस्निया हर्जगोभिनामाथि 3-0 गोलको सहज जित हात पारेको हो। लिस्बनमा गैराती भएको खेलमा घरेलु टोलीले 44औं मिनेटमा अग्रता लिएको थियो। ब्रुनो फर्नान्डेजको सहयोगमा बर्नान्डो सिल्भाले गोल गरेका थिए। पहिलो हाफमै रोनाल्डोले हेडर गोल गरेका थिए, तर अफसाइड भएपछि गोलले मान्यता पाएन। 77औं मिनेटमा फर्नान्डेजले अग्रता दोब्बर पारे। इन्जुरी समयमा उनैले व्यक्तिगत दोस्रो गोल गरेपछि रोबर्टो मार्टिनेजको टोली 3-0 को सहज जित हात पार्न सफल भयो। समूह जे मा रहेको पोर्चुगल 3 खेलबाट 3 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। रोनाल्डो 200औं खेल पूरा गर्न मात्र अब 1 क्यापले पछि छन्। सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ता रोनाल्डोले 179 खेलमा 122 गोल गरेका छन्। समूह एफ मा रहेको बेल्जियम अस्ट्रियासँग 1-1 गोलको बराबरीमा रोकियो। ब्रसेल्समा 21औं मिनेटमा अस्ट्रियाले मिखाइल ग्रेगोरिकको आत्मघाती गोल मार्फत अग्रता बनाएको थियो। 61औं मिनेटमा रोमेलु लुकाकुले गोल गर्दै बेल्जियमलाई हारबाट जोगाए। बेल्जियम च्याम्पियन्स लिग विजेता म्यानचेस्टर सिटीका केभिन डी ब्रुयना बिना मैदान उत्रिएको थियो। 3 खेलबाट 7 अङ्कका साथ अस्ट्रिया शीर्ष स्थानमा र 4 अङ्क जोडेको बेल्जियम दोस्रो स्थानमा छन्। स्कटल्यान्डले अर्लिङ हालान्डको टोली नर्वेमाथि
नेपालमाथि 2-1 गोलको रोमाञ्चक जित हात पार्यो। 61औं मिनेटमा हालान्डले पेनाल्टी मार्फत गोल गरेका थिए, तर स्कटल्यान्डका लागि 87औं मिनेटमा लिन्डन डाइक्स र 89औं मिनेटमा केनी मेक्लेनले गोल गरे। 100% नतिजा निकालेको स्कटल्यान्ड 9 अङ्कसहित समूह ए को शीर्ष स्थानमा छ। मात्र 1 अङ्क बटुलेको नर्वे चौथो स्थानमा छ। ब्राजिलले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा गिनीलाई 4-1 गोलले पराजित गरेको छ। बार्सिलोनामा गैराती भएको खेलमा पूर्व विश्वकप विजेता ब्राजिलले पहिलो हाफमा पूर्ण कालो किट लगाएको थियो। रङ्गभेद विरुद्धको अभियान अन्तर्गत ब्राजिलले आफ्नो फुटबल इतिहासमै पहिलो पटक कालो किट प्रयोग गरेको हो। 27औं मिनेटमा जोइल्टनले पहिलो गोल गरेका थिए। राष्ट्रिय टिमबाट उनको यो डेब्यू खेल हो। 30औं मिनेटमा रोद्रिगोले अग्रता दोब्बर बनाए। 36औं मिनेटमा गिनीका शिव गिहासीले गोल गर्दै ब्राजिलसँगको दूरी कम गर्ने प्रयास गरेका थिए, तर 47औं मिनेटमा एडर मिलिटाओ र 88औं मिनेटमा भिनिसियस जुनियरले पेनाल्टीमा गोल गरेपछि दक्षिण अमेरिकी राष्ट्रले सन् 2023 मा पहिलो जित हात पार्यो। फरवार्ड भिनिसियस जुनियरमाथि भएको रङ्गभेदी दुर्व्यवहार विरुद्ध ब्राजिलले 2 अफ्रिकी मुलुकसँग मैत्रीपूर्ण खेल खेलेको हो। अर्को खेल मङ्गलबार लिस्बनमा सेनेगल विरुद्ध हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।